मुडलमा आधारित ई लर्निंग साइटमा कोर्स बनाउने श्रृङ्खलाको यो दोस्रो भिडियोमा यहाँहरूलाई स्वागत छ। पहिलो भिडियोमा यहाँहरूले आफ्नो युजर एकाउन्ट बनाउन सिक्नुभयो। युजर नेम र पासवर्ड प्रयोग गरेर अब हामी भित्र प्रवेश गर्नेछौँ। युजर नेम र पासवर्ड यहाँ राखेर अनि लगइन गर्नुहोला। यसरी हामीले सक्सेसफुल्ली लगइन गरिसकेका छौँ। अब लगइन गरिसकेपछि अब यो श्रृङ्खलामा यहाँहरूले चाहिँ आफ्नो युजर प्रोफाइल परिवर्तन गर्न र फोटो राख्न सिक्नुहुनेछ। जस्तो युजरको आफ्नो यो नामको यतापट्टि यहाँ एउटा आइकन छ तर फोटो छैन। अब यो फोटो राख्न हामी सिकौँ। अब प्रोफाइलमा जानुहोला, यहाँ क्लिक गरेर अनि त्यसपछि प्रोफाइलको एडिट प्रोफाइलमा जानुहोला। अनि एडिट प्रोफाइलमा नाममा केही परिवर्तन गर्नु छ, इमेल एड्रेसमा परिवर्तन गर्नु छ, अरू केही कुराहरू परिवर्तन गर्नु छ भने गर्नुहोस् र तल पिक्चरमा जानुहोस्। अनि पिक्चरमा गइसकेपछि अनि पिक्चरमा चाहिँ अपलोड गर्नुहोस्। ड्र्याग ड्रप गरे पनि हुन्छ, पिक्चरबाट चाहिँ आफ्नो पिक्चर ल्याएर राख्नुहोस्। जसरी हामीले यसरी पिक्चर ल्याएर यसलाई अपलोड गर्छौँ, हो यसरी यहाँ चाहिँ हामीले के गर्यो त भन्दा पिक्चर राख्यो। त्यस्तै गरी पिक्चरको डिस्क्रिप्सनमा चाहिँ आफ्नो नाम लेख्दा हुन्छ। अनि त्यस पछाडि तपाईँको एडिसनल नाम छ भने यहाँ राख्नुहोस्, इन्ट्रेस्ट केही छ भने त्यहाँ राख्नुहोस्, अप्सनल कुराहरू छन् भने यहाँ हेर्दै त्यही अनुसार मिलाउन सक्नुहुन्छ। त्यसपछि अपडेट प्रोफाइल गर्न सक्नुहुन्छ। यसरी फोटोसहित आफ्नो यो एकाउन्ट चाहिँ अपडेट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँले अर्को एउटा यो यहाँबाट गर्ने काम भनेको पासवर्ड परिवर्तन। कहिलेकाहीँ पासवर्ड परिवर्तन गर्नुपर्ने भयो भने यो चेन्ज पासवर्ड भनेर यसलाई क्लिक गर्नुहोस्। त्यसपछि यहाँ गएर यहाँले अहिलेको पासवर्ड अनि नयाँ पासवर्डलाई दुईपटक राखेर अनि सेभ चेन्जेस गरेर पासवर्ड पनि परिवर्तन गर्न सक्नुहुन्छ। यसरी यहाँहरूले अब युजरका अरू विभिन्न प्रिफरेन्सेसहरू छन्, तपाईँको आफ्नै अकाउन्टमा सेटिङ गर्न मिल्ने विभिन्न कुराहरू यहाँबाट सेट गर्न सक्नुहुन्छ। अनि हामी ड्यासबोर्डमा फिर्ता हुन्छौँ र यहाँहरूले फेरि पनि एकपटक ध्यान दिनुहोला। युजरमा चाहिँ आफ्नो प्रोफाइल अपडेट गर्नु पऱ्यो भनेदेखि प्रोफाइलको कुरा यहाँ छ। त्यस्तै युजर अब पछि अभ्यास गर्दै जाँदा ग्रेड गर्ने मेसेजका कुराहरू, अरू प्रिफरेन्सका कुराहरू पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। प्रोफाइलसँग सम्बन्धित कुरा भयो भने प्रोफाइलमा जाने र यहाँबाट हेर्ने, पासवर्ड चेन्ज गर्नुपर्ने भए यतातिर गर्ने र प्रोफाइलको अरू जानकारीहरू चेन्ज गर्नुपर्ने भए यहाँबाट गर्ने। यसरी यहाँले आफ्नो युजरको प्रोफाइल आफ्नो फोटोसहित अपडेट गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँले आफ्नो प्रोफाइलमा अथवा आफ्नो युजर अकाउन्टमा प्राइभेट फाइलहरू केही छन् भने राख्न सक्नुहुन्छ। यहाँ अपलोड गरेर शैक्षिक सामग्रीहरू अरूलाई सेयर गर्नु छैन तर आफ्नो प्रयोजनको लागि मात्र काम लाग्ने फाइलहरू राख्नु छ भने चाहिँ यहाँ फाइल यसरी ड्र्याग गरेर ड्रप गर्नुहोला। जस्तो उदाहरणको लागि एउटा फाइल यहाँ ड्रप गरियो अनि त्यसपछि यहाँले यसलाई सेभ चेन्जेस गर्नुहुन्छ है। यसरी आफ्नो प्राइभेट फाइलहरू पनि यहाँहरूले मिलाउन सक्नुहुन्छ। त्यस्तै गरी अब यो आफ्नो अकाउन्टभित्र चाहिँ यहाँहरूले प्रोफाइलको अरू प्रिफरेन्सेसहरू मिलाउन सक्नुहुन्छ। जस्तो उदाहरणको लागि यहाँ मिसिलेनियस ब्लगहरू बनाउने, फोरमको पोस्टको कुरा होइन, डिस्कसनका कुरा, लर्निङ प्लानका कुरा आदि इत्यादि कुराहरू यहाँहरूले यो हेरेर यही अनुसार चाहिँ सेट गर्न सक्नुहुन्छ। मुख्य कुरा चाहिँ यहाँहरूले ध्यान दिनु पऱ्यो एडिट प्रोफाइलभित्र गएर आफ्नो पिक्चर बनाउने कुरा, सेट गर्ने कुरा र अनि त्यसपछि यहाँनिर यो प्रोफाइलको सेटिङभित्र गएर पासवर्ड चेन्ज गर्ने कुरा, यो दुईवटा कुरा चाहिँ यहाँहरूले यो सिरिजमा सिक्नुभयो। अब अरू अपडेट र नयाँ इन्फर्मेसनको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र यदि यहाँहरूको केही कन्सर्न र जिज्ञासाहरू छ भने तल कमेन्ट बक्समा लेख्नु होला, हामीले यहाँको उत्तर दिने र त्यही अनुसारको भिडियो बनाउने प्रयास गर्नेछौँ।